सो Honorले चाहिँ 15000 को सेगमेन्टमा चाहिँ एउटा नयाँ फोन लन्च गरेको छ Honorको X5 Plus र यसको प्राइस रहेको छ 15490। अब यो रेन्जमा यो सेगमेन्टमा हेर्ने हो भने Redmi 12C हामीले केही महिना अगाडि लन्च गरेको चाहिँ बेस्ट फोन चाहिँ हुन सफल भएको थियो हैन। अब Honor X5 Plus ले चाहिँ यो सेगमेन्टमा कतिको राम्रो भ्यालु दिन्छ त यो भिडियोमा हेरौँ है त। अब डिजाइन त आजकल यो 15000 को रेन्जमा दामी नै आउँछ हैन र अब यसको हेर्ने हो भने Honor X5 Plus को निकै राम्रो छ है। यो तलपट्टि चाहिँ यसमा चाहिँ हुन्छ नि यो चाहिँ फ्रस्टेड फिनिश हो भने यसमा चाहिँ कुनै दाग साग पनि लाग्दैन हैन, हातको स्मजेसहरु लाग्दैन भने यो क्यामेरा जुन मोड्युल छ त्यहाँनिर चाहिँ यो ग्लसी खाली दिएको छ। यसमा चाहिँ अलिकति दागहरु चाहिँ देखिन्छ तर जे होस् निकै राम्रो डिजाइन छ यो रेन्जमा हैन। Redmi 12C सँग कम्पेयर गर्ने भने त यसको डिजाइन निकै नै राम्रो छ। फेरि हुन्छ नि अगाडिपट्टि फर्काउने हो भने चाहिँ अब चाहिँ बल्ल अलिकति एन्ट्री लेभल फोन हो कि जस्तो फिल हुन्छ कि यो ड्रप नच र यसको जुन बेजल्सहरुले गर्दाखेरि। तर यो प्राइस सेगमेन्टमा चाहिँ हामीले यस्तै खाली नै पाउँछौं, सो त्यसमा केही इश्यूजहरु भएन। अब त्यसैगरी हामीले अब यसको जुन पोर्ट्स बटन्सहरु कुरा गर्ने भने अब यो साइडमा हाम्रो नर्मल भोल्युम बटन भइहाल्यो, त्यसपछि फिंगरप्रिन्ट सेन्सर दिएको छ र फिंगरप्रिन्ट सेन्सर हेरिहालौँ है त। फिंगरप्रिन्ट सेन्सरले पनि राम्रै काम गर्छ यसमा, नो इश्यूज त्यसमा। त्यसैगरी तलपट्टि चाहिँ अब हामीले पोर्ट्सहरु पाउँछौँ यहाँ। USB टाइप सी पोर्ट भइहाल्यो र यो रेन्जको लागि राम्रो हो USB टाइप सी पोर्ट दिएको। त्यसैगरी अब हेडफोन ज्याक छ, माइक भइहाल्यो। त्यसैगरी यो चाहिँ अब स्पिकर पाउँछौँ यहाँनिर र यसमा यतापट्टि माथिपट्टि चाहिँ हाम्रो एउटा माइक भइहाल्यो अर्को। त्यसपछि यो चाहिँ हाइब्रिड सिम स्लट हो यसमा चाहिँ हैन। सो यसको मतलब चाहिँ हामीले यसमा एउटा सिम प्लस एउटा SD कार्ड अथवा अर्को चाहिँ दुईटा सिम चाहिँ युज गर्न सक्छौँ। अब यसको डिस्प्ले चाहिँ कस्तो छ त? सो यसमा चाहिँ हामीले HD प्लस डिस्प्ले पाउँछौँ र यो चाहिँ TFT प्यानल हो र 90 हर्ट्ज को रिफ्रेश रेट पनि दिएको छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि 90 हर्ट्ज को रिफ्रेश रेटको जुन स्मुथनेस छ त्यो चाहिँ जुन हुन्छ नि अलिकति हाई एन्ड फोन्स अथवा मिड रेन्ज फोन्सहरु जस्तो चाहिँ स्मुथ चाहिँ फिल भएन। तर त्यही पनि जुन हुन्छ नि अब यो लेभलको लागि चाहिँ स्मुथै ठीक छ। यो 90 हर्ट्ज को जो 60 हर्ट्ज भन्दा त अलिकति बढी स्मुथै फिल हुन्छ। त्यसैगरी यसको डिस्प्ले क्वालिटीको कुरा गर्ने हुन्छ अब यो HD प्लस भए पनि यो रेन्जको लागि चाहिँ राम्रै खाली प्यानल दिएको छ हैन। TFT भए पनि जुन बिङ एंगल्सहरु छ त्यो चाहिँ हामीले जुन IPS प्यानलहरु पाउँछौं यो रेन्जको फोनहरुमा त्यसको बराबर नै छ के। र हामीले चाहिँ Redmi 12C सँग नि कम्पेयर गरेर चाहिँ हेरेको थियौं र खासै त्यस्तो डिफरेन्स पाएनौं हामीले। Redmi 12C को चाहिँ अलिकति वार्मर टोन छ भने यसको चाहिँ अलिकति कुलर टोन छ र पिक्चर क्वालिटी चाहिँ हल्का Redmi 12C को अलिकति बेटर हो कि जस्तो फिल भएको थियो। तर जनरल कन्ज्युमरहरुलाई चाहिँ खासै फरक चाहिँ पर्दैन। सो यसको डिस्प्ले पनि राम्रै छ यो प्राइस रेन्जमा। तपाईलाई युट्युबहरु हेर्न अथवा नर्मल जुन हामीले कन्टेन्टहरु हेर्छौं डेली लाइफमा टिकटक इन्स्टाग्राम चलाउनलाई मजाले पुग्छ। त्यसैगरी यसको जुन डिस्प्लेको ब्राइटनेस छ त्यो पनि मजाको छ। तपाईले आउटडोर्समा घाममै चलाउँदाखेरि केही पनि इश्यूजहरु त्यस्तो खासै फरक पर्दैन हैन। तर यसमा एउटा इश्यू चाहिँ छ है। अब यो हाम्रो नर्मल हैन जुन यो हेरे भने चाहिँ अब के छ भन्दाखेरि यसमा चाहिँ अलिकति शार्पन गरिदिएको छ के यो चाहिँ जुन नर्मल हुनु पर्ने हो त्यो भन्दा जस्तै अब त्यसरी हामीले यसमा हैन यस्तो भोल्युम बटन थिच्यो भने चाहिँ बल नर्मल हुन्छ के हैन। अनि यो भोल्युम बटन थिच्यौं अब यो चाहिँ खासमा यस्तो हुनु पर्ने हो हैन। तर यो फेरि भोल्युम बटनको यो डायलग गइसकेपछि चाहिँ फेरि शार्प गरिदिन्छ के। सो यो एउटा इश्यू चाहिँ छ यसमा हैन। फेरि गरौँ यो चाहिँ खासमा नर्मल यति हुनु पर्ने यो जानेबित्तिकै फेरि शार्प भयो के। सो एउटा इश्यू चाहिँ हामीले भेटेको छौं। सो डिस्प्ले त यो फोनको राम्रै छ तर अर्को के राम्रो हुन्छ भन्दाखेरि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ। प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स। अब अर्को कुरा यसको परफर्मेन्स। यसमा चाहिँ हामीले MediaTekको Helio G36 चिपसेट पाउँछौं। अब यो चिपसेट चाहिँ पुरानो चिपसेट हो र हुन्छ नि त्यस्तो खतरा चिपसेट चाहिँ हैन के। यो त्यस्तो दामी परफर्मेन्स भएको चिपसेट हैन। र यसमा चाहिँ हामीले 4GB को RAM 64GB को स्टोरेज पनि पाउँछौं हैन, जुन चाहिँ एडिक्वेट नै हो। 128GB भएको भए चाहिँ अझै बेटर हुन्थ्यो। अब यसको परफर्मेन्स चाहिँ कस्तो छ भन्दाखेरि अब बेन्चमार्क्सबाट पनि थाहा हुन्छ त्यस्तो हुन्छ नि एकदमै खतरा गेमिङहरु गर्नको लागि चाहिँ त्यस्तो राम्रो हुन्न हैन, हार्डकोर कुराहरु गर्नको लागि। तर यसमा चाहिँ अब हामीले जुन नर्मल टास्कहरु गर्छौं नर्मल कन्ज्युमरलाई एपहरु खोल्ने युट्युबहरु चलाउने चाहिँ मजाले नै गर्न सकिन्छ। त्यही पनि एप ओपनिङ्सहरु गर्दाखेरि हामी अलिकति त्यो जुन ओपनिङ टाइम अलि बेसी हुन्छ। त्यसैगरी स्विच गर्दाखेरि अलिकति ल्याग्सहरु नोटिस चाहिँ गर्न सक्छौं तर ठिकै हुन्छ हैन। त्यसैगरी अब लाइट गेमिङहरु पनि गर्न चाहिँ सकिन्छ तर त्यस्तो स्मुथ चाहिँ हुँदैन। अब कुरा गरौँ गेमिङको। फर्स्टमा चाहिँ हामीले PUBG मोबाइल खेलिरहेको छौं यसमा हैन। र यसमा चाहिँ के छ भन्दाखेरि म्याक्स ग्राफिक्स सेटिङ्स भनेको चाहिँ हामीले ब्यालेन्ससम्म जान मिल्छ। त्यसैगरी फ्रेम रेट चाहिँ मिडियमसम्म जान मिल्छ र अब स्मुथ ग्राफिक्समै खेल्दाखेरि पनि हामीले म्याक्स फ्रेम रेट चाहिँ मिडियम मात्रै पाउँछौं। र अब गेम प्लेको कुरा गर्ने हो भने चाहिँ 23 FPS मात्र दिन्छ जुन चाहिँ एकदमै चपी फिल हुन्छ। फ्रेम ड्रप र स्टटर्सहरु पनि उत्तिकै हामीले नोटिस गर्छौं हैन। सो गेम प्ले चाहिँ स्मुथ हुँदैन र यसमा चाहिँ गाइरो पनि सपोर्ट गर्दैन। त्यसैगरी अलिकति लो इन्टेन्सिभ अब फ्री फायरको कुरा गर्ने हो भने चाहिँ हामीले ग्राफिक्स अल्ट्रासम्म जान मिल्छ, रेजोल्युसन हाई र FPS नि हाईसम्म लग्न मिल्छ र यसमा चाहिँ हामीले एभरेज 30 FPS को स्टेबल गेम प्ले नै पाउँछौं। अब यो चाहिँ हुन्छ नि दुईटा मध्ये एकदमै निकै अलिकति हुन्छ नि कम इन्टेन्सिभ गेम नै हो। सो जस फ्री फायर खेल्न पुग्छ भने PUBG को लागि चाहिँ यो मोबाइल काम छैन।
अब कुरा गरौँ क्यामेराजको। सो यसमा चाहिँ पछाडिपट्टि हामीले डुअल क्यामेरा सेटअप पाउँछौँ। 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। र सरप्राइजिङली यसको मेन क्यामेरा चाहिँ निकै इम्प्रेसिभ लाग्यो यो प्राइसको लागि चाहिँ हैन, किन भन्दाखेरि यसको जुन चाहिँ कलर्सहरू निकै राम्रो देखिन्छ है। अलिकति कुलर टोन हो कि जस्तो फिल हुन्छ, तर ओभरअल निकै प्लिजिङ छ। डिटेल्सहरू ठिकै छ हैन। अब यसको डाइनामिक रेन्ज चाहिँ निकै इम्प्रेसिभ लाग्यो र हामीले चाहिँ Redmi 12C सँग कम्पेयर गर्दाखेरि चाहिँ यसको डिटेल अलिकति हो कि हैन लो जस्तो फिल हुन्छ, तर डाइनामिक रेन्ज चाहिँ निकै राम्रो छ Redmi 12C भन्दा। र ओभरअल फोटो नै हामीलाई चाहिँ हुन्छ नि Redmi 12C को भन्दा चाहिँ Honor X5 Plus को चाहिँ बेटर लाग्यो। सो मेन क्यामेरा चाहिँ राम्रो छ यसको, र यसले चाहिँ नाइट फोटोजहरू पनि ठिकै खिच्छ। जे होस् अब यो रेन्जमा हामीले एक्सपेक्ट त खतरा गर्न मिल्दैन, तर डिसेन्ट छ नाइट फोटोजहरू पनि। र पोर्ट्रेट मोड पनि यसको राम्रो छ है, एज डिरेक्सन राम्रो छ। अलिक कम्प्लेक्स एजहरूमा चाहिँ अब अलिकति इम्पर्फेक्ट चाहिँ देखिन्छ, तर बजेट अनुसार चाहिँ यसको पोर्ट्रेट फोटोज पनि राम्रो छ, ब्याकग्राउन्ड ब्लर पनि राम्रै देखिन्छ। अब कुरा गरौँ सेल्फिजको, र सेल्फिज पनि एन्ट्री लेभल फोनको लागि चाहिँ राम्रो छ। हुन्छ नि अलिकति एडिक्वेट लाइटिङ छ भने चाहिँ फेसमा राम्रो टोन हुन्छ है, स्किन टोन राम्रो देखिन्छ, एक्सपोजर पनि राम्रो देखिन्छ। र अब यसमा डिफल्टमा चाहिँ ब्युटी मोड चाहिँ अलिक अननेचुरल चाहिँ देखिन्छ, फेस धेरै नै स्मुथ भएको हुन्छ हैन, तर तपाईँले अब आफै एडजस्ट पनि गर्न मिल्छ त्यो चाहिँ। Honor X5 Plus ले चाहिँ भिडियो पनि डिसेन्ट नै खिच्छ, 1080p 30 FPS सम्म खिच्न सकिन्छ हैन। र फुटेजहरू अब स्टेबल चाहिँ हुँदैन हैन, सेकी नै आउँछ। तर भिडियो क्वालिटीको कुरा गर्ने भने चाहिँ डाइनामिक रेन्ज खासै राम्रो छैन, तर ओभरअल शार्पनेस र जुन कलर छ प्राइसको लागि चाहिँ रिसेन्ट लाग्यो। अब ब्याट्रीको केसमा चाहिँ यसमा हामीले 5200 mAh को ब्याट्री पाउँछौँ। अब यो भनेको तपाईँले 1 देखि 1.5 दिन जस्तो मजाले चलाउन सक्नुहुन्छ, इभन 2 दिनसम्म पनि पुर्याउन सकिन्छ यसलाई हैन। तर फेरि चार्ज सकेपछि चाहिँ यसलाई चार्ज गर्न निकै टाइम लाग्छ, किन भन्दाखेरि 10 वाटको मात्र चार्जिङ सपोर्ट गर्छ, र यसले चाहिँ 2.5 घण्टा लाग्छ हैन। यो भनेको चाहिँ लास्ट एकदमै स्लो हो। अब यो रेन्जमा आजकल हामीले फास्ट चार्जिङ फोन्सहरू पनि पाउँछौँ, जस्तै रियलमीको नार्जोको जुन N53 छ त्यसमा चाहिँ हामीले 33 वाट फास्ट चार्जिङ पाउँछौँ हैन। अब Redmi 12C मा चाहिँ छैन, 10 वाटकै हो, तर त्यसमा फेरि Redmi 12C मा चाहिँ फेरि माइक्रो USB आउँछ है, फेरि USB टाइप C पनि छ जुन चाहिँ हामीले यसमा पाउँछौँ। अब यसमा चाहिँ अपरेटिङ सिस्टम Android 13 आउट अफ द बक्स आउँछ हैन, र यसमा चाहिँ हामीले Magic OS 7.1 हेऱ्यो भने Magic OS 7.1 पाउँछौँ हैन। र बाई डिफल्ट पनि Magic OS चाहिँ खासमा राम्रो छ हैन, किन भन्दाखेरि हामीले Honor 90 र Honor 90 लाइटमा चलाउँदाखेरि चाहिँ निकै स्मुथ छ र कस्टमाइजेबल अप्सन्सहरू पनि छ। तर अब यो चाहिँ फोन नै हुन्छ नि अलिकति लो एन्ड, चिपसेट पनि अलिकति त्यति पावरफुल नभएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब त्यति स्मुथ छैन यो UI हैन। तर जस Magic OS अहिले चाहिँ इम्प्रुभ चाहिँ भएको छ, तर अब यसमा पनि हामीले यस्तो कस्टमाइजेसन अप्सनहरू चाहिँ पाउँछौँ हैन, जस्तो यो सजेसन्स भन्ने छ जहाँ चाहिँ इन्टेलिजेन्टली अब हामीले जुन धेरै एप्सहरू युज गर्छौँ त्यो सजेस्ट गरिरहेको हुन्छ है। त्यसको एउटा अर्को रमाइलो फिचर भनेको जस्तो अब हुन्छ नि यसरी नक्कलले ड्र गऱ्यो भने चाहिँ हामीले यहाँ जहाँ ड्र गऱ्यो त्यसको मात्र स्क्रिनसट यसरी लिन सकिन्छ हैन। सो यो पनि राम्रो छ यसमा। त्यसैगरी अब यसमा अर्को भनेको चाहिँ हामीले मल्टी विन्डो पनि युज गर्न सक्छौँ, यसरी एपबाट यहाँ एजबाट यसरी स्वाइप गरेर चाहिँ खोल्यो भने खोल्दाखेरि चाहिँ यो चाहिँ फ्लोटिङ विन्डोमा खुल्छ कि है। सो यो पनि युज गर्न सकिन्छ, जे कस्टमाइजेसन अप्सन्सहरू चाहिँ यसमा राम्रो दिएको छ। तर एउटा कुरा चाहिँ यसमा मिसिङ चाहिँ के लाग्यो भन्दाखेरि यो जुन भोल्युमले चाहिँ हुन्छ नि यो खालि एउटा मात्र काम गर्छ कि हैन, जस्तो अब यहीँबाट हामीले सबै रिङ्गर अथवा मिडियाको चेन्ज गर्न मिल्छ, त्यसको लागि चाहिँ यहाँभित्रै पुगेर गर्नुपर्छ। सो त्यो चाहिँ एउटा मिसिङ लाग्यो मलाई। सो Honorको जुन X5 Plus छ यो बजेटको लागि चाहिँ अब हुन्छ नि कस्तो छ त लिँदाखेरि के हुन्छ। सो त के छ भन्दाखेरि यसमा एउटा मात्र एकदम मेन प्रब्लम भनेको चाहिँ यसको पर्फर्मेन्स हो कि, हुन्छ नि बजेटको लागि चाहिँ अलिकति स्लो चाहिँ छ यो होइन, किनभने अहिले यही बजेटमा चाहिँ हामीले राम्रो पर्फर्मेन्स भएको फोन्सहरू पाउन स्टार्ट भइसक्यो कि। सो तपाईँको चाहिँ हुन्छ नि पर्फर्मेन्स प्रायोरिटी छ भने चाहिँ तपाईँले अरू फोन्सहरू हेर्न सक्नुहुन्छ, जस्तै अब यो बजेटमा Redmi 12C। तर फेरि क्यामेरा राम्रो भएको यो बजेट चाहिन्छ भने चाहिँ Honor X5 Plus को क्यामेरा चाहिँ सरप्राइजिङली राम्रो छ, मेन क्यामेरा है। हुन्छ नि डे लाइटमा त राम्रो भइहाल्यो, इभन नाइट टाइममा नै राम्रो फोटोज खिच्छ कि। अब फेरि एक्सपेक्टेसन चाहिँ फेरि नेक्स्ट लेभल एक्सपेक्टेसन चाहिँ नराख्नु होइन, अब त्यो हाई एन्ड जस्तो त हुँदैन, तर बजेटको लागि निकै राम्रो क्यामेरा छ यसको। त्यसैगरी अब तपाईँले फास्ट चार्जिङ चाहिन्छ भने चाहिँ यो चाहिँ यसमा छैन। सो त्यसको लागि तपाईँले अरू फोन हेर्नुपर्ने हुन्छ जुन चाहिँ N53 मा आउँछ 33 वाट फास्ट चार्जिङ। तर ओभरअल यो फोन राम्रै छ, तर हुन्छ नि पर्फर्मेन्स गेमिङ यताउताको लागि भने चाहिँ यो खासै त्यति इम्प्रेसिभ चाहिँ हुँदैन। TechLekh.